सम्मान्य सभामुख महोदय, बालकुमारी घटना जे जसरी भयो त्यो हुँदाखेरि देश नै स्तब्ध भएको थियो अनि हामीलाई समेत पनि मलाई व्यक्तिगत तरिकाले पनि 2 दिनसम्म एकदमै न्यास्रो लाग्थ्यो देशमा के भयो भनेर हैन। राज्यको सम्पत्ति पनि गयो, 2 होनहार युवाको हत्या पनि भएको। अस्ति भर्खरको संसदमा हाम्रो दलको नेताले त्यो कुरा उठाइसकेपछि प्रधानमन्त्रीले राम्रै जवाफ दिनुभयो। हामीले शंकाको सुविधा दिएर प्रधानमन्त्रीले प्रतिवेदन पढ्नुहुन्छ र केही कारबाही गर्नुहुन्छ भन्ने अपेक्षा गरे। अहिलेसम्म केही पनि भएको छैन। त्यो प्रतिवेदनको उहाँको अध्ययन कहाँ पुग्यो? 3 दिन भइसक्यो सभामुख महोदय, त्यो प्रतिवेदन के भयो? सभामुख महोदय, यो दण्डहीनताको पराकाष्ठा हो। मैले के मात्र निवेदन गर्न खोजे भन्दा संसदप्रति नै सरकार जवाफदेही हुँदैन भएदेखि मुलुकले कस्तो नेतृत्व पाइरहेको छ? सभामुख महोदय, अब ती 2 युवाको परिवारलाई सरकारले के दियो हैन, 10 लाख दियो भन्दाखेरि प्रधानमन्त्रीको जवाफमा हामीले के अपेक्षा गरेका थियौं भन्दाखेरि अब उसको परिवारलाई पनि हेरिन्छ। हामीले शंकाका सुविधा दियौं, तर त्यो प्रतिवेदन पढ्न कति लामो प्रतिवेदन हो? त्यो पढ्नलाई गाह्रो छ भए हामीलाई ल्याइदिन, हामी वाचन गरेर सुनाइदिन्छौँ। म सभामुख महोदय मार्फत सरकारलाई चेतावनी पनि दिन चाहन्छु। यसरी प्रतिपक्षलाई नसुन्दै जाने हो भएदेखि संसद अवरुद्ध पनि हुन्छ, आन्दोलन पनि हुन्छ सभामुख महोदय। तर सरकारले भोलि हामीलाई के दोष दिन पाउँदैन भन्दा प्रतिपक्षले सदन चल्न दिएन भनेर हामी प्रतिपक्षको नेपथ्यबाट जनताको पीडा, जनता स्तब्ध भएको कुरा राखिराख्दाखेरि सरकारले अनसुना गर्छ भएदेखि संसद मात्र हैन सडक पनि अवरुद्ध हुन्छ सभामुख महोदय। दोस्रो कुरा मिटर ब्याजीको कुरा। माओवादीको सरकारले मिटर ब्याजी सामन्तवादको अवशेषको अन्त्य भयो भनेर मिटर ब्याजीको कुरा गरेको थियो। आज मिटर ब्याजीहरू प्रदर्शन पनि गर्न नपाएर माइती घर वरिपरि भौतारेर बसेको छ। तर सरकार मिटर ब्याज पीडितलाई चाहिँ हामीले न्याय दिँदैछौँ भनेर सबैतिर जस बटुल्दै हिँडेको छ सभामुख महोदय। पीडितहरूको न्यायको लागि के अहिले पनि सडकमा नै मिटर ब्याजीहरू भौतारिरहनु पर्ने हो सभामुख महोदय? यसको जवाफ चाहियो। यसको जवाफ छिटोभन्दा छिटो आएन भने प्रतिपक्षको तर्फबाट हामी जे पनि गर्न सक्छौँ भन्ने अहिले नै सभामुख मार्फत ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।